नमस्ते, सन्ध्या पाण्डे होम च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूको माझ नमकिनको रेसिपी लिएर आएकी छु। यसलाई चाहिने सामग्रीहरूबाट भिडियो सुरु गरौँ है त। नमकिन बनाउन चाहिने सामग्रीहरू: मैदा, जिरा, ज्वानो, नुन अनि अलिकति घिउ। अब यी सबै सामग्रीहरूलाई मैदामा राख्ने अनि केही बेरसम्म मजाले मोल्ने। राखेका सामग्रीहरू मैदामा जताततै एक नासले पुगोस् भनेर हामीले यसलाई अलि बेरसम्म मोल्नेछौँ। हेर्नुस् त साथीहरू, अब हाम्रो पिठो राम्रोसँग मोलिसकेको छ। अब हामी यसमा पानी राख्दै मार्दै जान्छौँ। पानी एकैपटक नराखी थोरै थोरै राख्दै मार्दै जानुपर्छ। अब हाम्रो पिठो राम्रोसँग माडिसकेको छ। यसलाई हामी केही बेर छोपेर राख्नेछौँ। लगभग 1 घन्टापछि हाम्रो पिठो नरम भएको छ र अब यो नमकिन बनाउनको लागि तयार भइसकेको छ। अब हामी सानो सानो डल्ला बनाई यसलाई बेल्नेछौँ र नमकिनको आकारमा चक्कुले काट्नेछौँ। काटेका नमकिनलाई हामी थोरै थोरै गर्दै तेलमा तार्नेछौँ। नमकिनलाई हल्का रातो रातो हुनसम्म तार्नु पर्दछ। अब हाम्रो नमकिन तयार भइसकेको छ। हेर्नु त साथीहरू, नमकिन कस्तो मजाको झुरुम झुरुम भएको छ। हजुरहरूलाई यो नमकिनको रेसिपी कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। साथै भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।